कसरी हिन्दू अङ्कित छ हरेक क्षेत्रमा क्रान्ति गरे गलत कुरा यो षड्यन्त्रकारी रातो भनेको वीरताको प्रतीक हो त्यो तपाईले लगाउनु वीरताको प्रतीक हो रातो भनेको त्यो तपाईले लिखित रूपमा देखाउनु त ल त्यतिकै बोल्न पाउनुहुन्छ त्यतिकै होइन सर हिन्दू हिन्दूको हिन्दू हिन्दू मात्रै के बोल्नुहुन्छ मेरो लागि ठुलो हैन तपाई संविधानमा तपाईले के भन्नुहुन्छ संविधानमै लेखेको छ नि त यो झण्डाको वर्णन गरिएको छ यो मेरो लागि झण्डाको वर्णन गरिएको छ प्रमाणले के बोलिराखेको हिन्दूलाई जोडेर हिन्दूलाई जोडेर कुनै धर्मले जोडेर झण्डाको प्रतीक नगर्नुस् के तपाई पुरै विश्वमा अनौठो छ हाम्रो झन्डा हाम्रो मुङ्गर र आर्य छुट्याएको छ नौलै हो तपाईँलाई कसरी छुट्याएको छ दुईटा चुचो धर्मको कुरा नगर्नुहोस् हरेक कुरा गाईको कुरा गरेर कहिले के अरे धर्म कुरा गर्नुहुन्छ कहिले दसैँ कुराको धर्म कुरा गर्नुहुन्छ कहिले झन्डाको धर्म कुरा गर्नुहुन्छ यस्तो दोर्जे जस्तो मान्छेलाई त झुन्ड्याउनु पर्छ नि कान नसुन्ने आँखा नदेख्ने गएर सुनाउनु सर त्यहाँनिर मान्छे फसुँदैन त्यहाँले दलितको लागि तिलको नेपाली जनता उठेको छ हरेक समाजले उठेको छ भिडियोमा कता के हुन्छ भने प्रमाण दिनुहोस् मलाई सडक आन्दोलन गरेर हेर्नुहोस् तपाईँ सडक आन्दोलन जति भयो नि हामीहरू पनि त कुनै दिन अब सम्मान गरिदिने नि त फ्रिडम राइट्सले मलाई नेगेटिभ इफेक्ट गर्छ भने होइन बस्ने होइन त्यस्तो तरिका त अरू धेरै तरिका छ नि तर काट्नै पर्छ अधिकारको लागि त्यही अधिकारको बुलन्द गर्दाखेरि यो देशमा हिन्दूहरू पनि छन् र यसरी चाहिँ अरूको दाजुभाइहरू इन्काउन्टर हुँदाखेरि अरू जातको अगाडि भयो अनि अरू संस्कृतिको अगाडि मौखिक रूपमा अरूको परम्परा अगाडि यस्तो आङ्काजी शेर्पा जस्तो कुरा नगर्नुहोस् जात जात पछि थुक्राउने महावीर पुन जस्ता सन्दुक रोही जस्ता असनको व्यक्ति बन्नुहोस् कुरा गर्नुभयो नि अनसन बसेर के हुन्छ सन्दुक सुन्नुहोस् तपाईँ दुईजना अब के भन्दाखेरि अब यो डिबेटहरू चाहिँ अगाडि बढेको स्थितिमा हाम्रो आकाशजीले भन्नुभयो जस्तै आकाशजी झन्डाको विषय छ नि झन्डा यो जलाउनु सही हो कि अथवा झन्ड्या सक्यो ठिक छ कि छैन नेपालमा एउटा बौद्धिक रूपमा हेर्दाखेरि झन्डालाई एउटा बौद्धिक रूपमा यथार्थ मा हेर्ने हो भने प्रमाणको आधारमा हेर्ने हो भने झन्डा जलाउनुभन्दा ठुलो त परिवर्तन गर्नु नै हो झन्डा त एउटा कपडाको टुक्रा जलियो अर्को ठाउँमा भएको कपडाको टुक्रा त जलेको छैन त्यो जसको त्यस्तै छ त्यो त मात्रै एउटा के भयो भने इस्यु बनि थियो आकाश जित्दै छ तपाईँ अहिले ग्याजिन दोर्जे तमाङले जुन ऱ्यापको नाममा झन्डा जलायो भने त्यसलाई तपाईँले चाहिँ विरोध गर्नुहुन्छ नि त म विरोध गर्दिनँ उहाँको समर्थकको म सही हो भन्छु त्यो जहिले भए पनि आखिरमा एक दिन जलेरै छाड्ने तपाईँको कुनै पनि राजनीतिक दमन हुनुभन्दा अगाडि बौद्धिक दमन हुन्छ हिजो शब्दकै कारणले शब्दबाट नै निर्मित एउटा साविक दमनको कारणले गर्दा नै इतिहासमा ठुल्ठुलो आन्दोलनहरू भए विश्वयुद्धहरू निम्तिए शब्दकै कारणले हो होइन मैले यो प्रमाणहरू पनि दिन चाहन्छु त्यो विधातिर म जान चाहन्न अहिले जस्तै झन्डा एउटा सानो इस्यु हो हुनेवाला त जलाएर के पनि हुँदैन तर हाम्रो हजारौँ हजारौँ पुस्तासम्म त्यसको छाप कसरी रहन्छ र त्यसको
इन्डाइरेक्टली अप्रत्यक्ष असर कसरी पर्छ त्यो कुरालाई चाहिँ निहाल्न जरुरी छ. जस्तै यदि मानवतावादी एउटा स्वच्छ लोकतन्त्रवादी मानव अधिकारवादी खसारे समुदायको व्यक्ति छ भने पनि खसारेलाई समुदायको व्यक्तिहरूले पनि स्वीकारेको हामीले प्रशस्त प्रमाणहरू अगाडि ल्याउन सक्छौँ. किनकि झन्डाको इतिहास त नेपालमा छैन भने तपाईँले भारतको अजयगढमा हेर्नु भने अहिले पनि गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ. त्यहाँ मन्दिरमा फर्फर आइरहेको छ नेपालको नेपाली नेपालको झन्डा सूचीकृत गरिएको होइन त्यसरी संरचना भएको एउटा ध्वजा त्यहाँ फर्फर राखेको छ अहिले पनि होइन. जस्तै एउटा मितिको नेपाली मितिकै विक्रम सम्वतको कुरा गरौँ न. विक्रम सम्वत भनेको त विक्रमादित्य राजाको नामबाट राखिएको डेट होइन, झन्डाको पनि त्यही हो. यदि हामी साँच्ची नै उहाँले जस्तो भन्नुभयो हामी समग्र सबै हामी नेपाली हौँ हामी एक भएर अगाडि बढ्नुपर्छ नेपालको समृद्धि र विकासको लागि भन्नुभयो, त्यसो हो भने त यहाँको मौलिक मुद्दाहरूलाई मौलिक संस्कार संस्कृतिलाई सम्बोधन गरेर बनाऊ न सबै कुरा. हाम्रो त्यो हो हाम्रो मुद्दा हाम्रो माग त्यो हो होइन. जस्तै हिजो ग्याल्जेन दोर्जे तामाङले मात्रै जलाएको होइन नि झन्डा, हिजो माओवादीको माओवादीको एजेन्डा पनि झन्डा परिवर्तन हुनुपर्छ भन्ने नै थियो होइन एजेन्डा. जस्तै हिजो 2064 सालमा झनखाना प्रधानमन्त्री हुँदाखेरि पनि अब आदिवासी जनजाति महासङ्घले होइन उहाँहरूले सत्ताबुधे माग राख्दाखेरि उहाँहरूको एउटा प्रस्ताव झन्डा परिवर्तन हुनुपर्छ भन्ने पनि थियो. विरोध चौधरी विरोध छ झन्डा गलत छ भनेर होइन र विरोध गरेको छ. त्यही भएर पनि हामीले यो कुरालाई हामी डिबेट गरेर जय झगडा गर्नुभन्दा पनि सहर्ष यथार्थ कुरालाई स्वीकार गर्न चाहिँ जरुरी हुन्छ. जस्तो अहिले झन्डाको विषयमा भन्यो भने त्यहाँ झन्डामा चाहिँ रहेका कन्टेन्टहरू भयो चन्द्र सूर्य चाहिँ जुन एउटा मानिसको मात्र हेर्न सारा प्रणालीको जीव जन्तु वनस्पति त्यसको अस्तित्व नै होइन अस्तित्व नै रहँदैन सम्भवै छैन भनेपछि त्यस्तोलाई त तपाईँले यो स्वीकार गर्नुपर्ने यस्तो हो क्या सर. यदि हामीले त्यसरी बुझ्ने हो भने नि सर हामीले त्यसरी बुझ्ने हो भने हामीलाई जस्तो तरिकाले हामीलाई पढाइयो होइन अब एउटा ग्रासरुट लेभलको एउटा एक दुई क्लासदेखि नै चन्द्र र सूर्य भनेको चाहिँ आकाशमा झुल्किएको अथवा उधाएको चन्द्र सूर्यको बाटोलाई सम्बोधन गरेको नेपाली झन्डा भनेर पढाइयो. तर त्यो कुराको व्याख्या संविधानमा किन लेखिएन? एउटा मौखिक हो. हामी चाहिँ ओहो सूर्य र चन्द्र रहेसम्म हाम्रो झन्डा चाहिँ देशको झन्डा राष्ट्रिय झन्डा चाहिँ कहिल्यै झुक्ने छैन रहेछ साँच्चै मखक बनाइयो हामीलाई चाहिँ हामी मखक भयौँ पनि. तर त्यसको वास्तविक अर्थ त अर्कै लाग्यो अर्कै छ होइन. अहिले त्यो बुलन्द जिउँदो रूपमा सबै ठाउँ प्रकट भइराखेको छ हरेक व्यक्ति व्यक्तिसँग प्रमाण छ त्यसको. अनि त्यस कारण हामीलाई मौखिक रूपमा भन्दा पनि हामीलाई प्रमाणसहित चाहियो संविधानले लिखित रूपमा सम्बोधन हुनु पर्यो त्यसको झन्डाको अर्थ. अभिषेकजी उहाँले भन्नुभयो नेपाल त्यो नेपालको झन्डा जुन चन्द्र सूर्य अङ्कित झन्डा तिनकोने झन्डा भारतबाट आयातित हो भनेर भन्नुभयो. तपाईँ के भन्नुहुन्छ? अब होइन उहाँले जे जे के भन्नुहुन्छ के भन्नुहुन्छ है उहाँ त अब कुनै समुदाय नै अब गलत छ भन्नुहुन्छ है. अब गाईका कुरा गर्नुहुन्छ झन्डाका कुरा गर्नुहुन्छ होइन पुरै राष्ट्रियताको विरोध गर्दै हुनुहुन्छ क्या उहाँले होइन. अब उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने अब के अरे राष्ट्रिय झन्डा भनेको एउटा कपडा हो अरे. राष्ट्रिय झन्डा भनेको एउटा सान हो क्या हाम्रो पावक भनेको चाहिँ जसरी के अरे आत्माले कसरी न मार्न सक्छ न जलाउन सक्छ त्यसै गरी नै हाम्रो झन्डा भनेको चाहिँ हाम्रो आत्मा हो क्या. झन्डाको दोष के छ त्यहाँ? झन्डाको दोष त्यहाँ के छ? अहिले उहाँले आफै स्वीकार्नु भयो झन्डा एउटा कुनै ठुलो इस्यु होइन होइन उहाँले स्वीकार्नु भएको छ. तर उहाँले त्यो दुईवटा कुरा गर्नु राख्नुभयो क्या होइन. झन्डाको केही इतिहास छैन अरे झन्डा भारतबाट आएको छ अरे होइन. तपाईँ भन्नुहोस् झन्डामा के दोष छ भन्नुहोस्? के निलो भनेको निलो आकार जुन घेरिएको छ झन्डामा होइन घेरिएको छ पुरै हाम्रो झन्डामा चाहिँ जुन निलो रङ्गले त्यो निलो रङ्ग भनेको शान्तिको प्रतीक होइन र के अरे तपाईँको चन्द्रमा र सूर्य जुन अङ्कित गरिएको छ होइन चन्द्रमा र सूर्य जुन अङ्कित गरिएको छ
के त्यो जबसम्म चन्द्रमा र सूर्य रहिरहन्छ तबसम्म चाहिँ के रे हाम्रो देश पनि रहिरहन्छ भने त्यो त्यो प्रतीक के गलत हो त मलाई त्यो त्यो के त्यो के त्यो जाति विभेद छ संविधानमा बिर्ताको प्रतीक हो रातो रङ भनेको बिर्ताको प्रतीक हो के हाम्रो देशमा वीरहरू पुरुषहरू जन्मेका छैन प्रमाण देखाउनु त तपाईँ समाज सन्थापा जस्तो व्यक्ति गर्नुभयो नि जनताको भक्ति थापा जस्तो व्यक्ति जन्मेका छैनन् कता लेखिएको छ लिखित रूपमा देखाउनुहुन्छ सक्नुहुन्छ तपाईँले तपाईँले शान्तिको प्रतीक भनेर कता देख्नु भएको छ तपाईँले रामसभा देख्नुहोस् त किन किन लेखेको छ एकदमै लेखेको छ एकदमै लेखेको छ त्यहाँ मलाई संविधान राम्रोसँग पढ्नुहोस् मोबाइलमा संविधानको एकदमै त्यहाँ लेखेको छ त्यस्तो मौखिक कुराले भनेर आउँदैन सर देखाउनुहोस् त्यो झन्डामा त्यो के अरे तपाईँको यो त्यो रातो कलर भएको त्यो त्यो हिन्दूलाई अङ्कित गरेको कलर छ त्यहाँ कसरी हिन्दू हिन्दू अङ्कित छ हरेक क्षेत्रमा क्रान्ति गरेको षड्यन्त्रकारी रातो भनेको वीरताको प्रतीक हो त्यो तपाईँले लगाउनु वीरताको प्रतीक हो रातो भनेको तपाईँले लिखित रूपमा देखाउनु त ल त्यतिकै बोल्न पाउनुहुन्छ त्यतिकै होइन सर हिन्दू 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 मात्रै के बोल्नुहुन्छ मेरो लागि ठुलो होइन तपाईँ संविधानमा संविधानमै लेखेको छ नि त यो झन्डाको वर्णन गरिएको छ झन्डाको वर्णन गरिएको छ ब्राह्मणले के बोलिरहेको हिन्दूलाई जोडेर हिन्दूलाई जोडेर कुनै धर्मलाई जोडेर झन्डाको प्रतीक नगर्नुहोस् के तपाईँ पुरै विश्वमा अनौठो छ हाम्रो हाम्रो झन्डा हाम्रो सानो थियो मुङ्गर र आर्य छुट्याएको छ नौलाई हो तपाईँलाई कसरी कसरी छुट्याएको छ दुइटा चुचो धर्मको कुरा नगर्नुहोस् हरेक कुरा हरेक कुरा गाईको कुरा गरेर कहिले के अरे धर्म कुरा गर्नुहुन्छ कहिले दसैँ कुराको धर्म कुरा गर्नुहुन्छ कहिले झन्डाको धर्म कुरा गर्नुहुन्छ यस्तो दोर्जे जस्तो मान्छेलाई त झुन्डाउनु पर्छ नि कान नसुन्ने आँखा नदेख्नेलाई गएर सुनाउनु सर तपाईँको यो व्याख्या तिन करोड जनताले के भनेको छ त्यसरी बुझ्नुहोस् के हामी जस्तो चेतनशील झन्डामा के गलत छ र कि रातो रङ भनेको वीरताको प्रति के हाम्रो देश नेपालमा अनि हाम्रो देश अहिलेसम्म कसैको अधीन भएको छ तपाईँले वीरताले गर्दा होइन र अझै गटमा हेर्नु त विश्वभरि हेर्नुहोस् कति देश अरूको अधीनमा बसेको छ हाम्रो देश कसैको अधीनमा भएको छ अहिलेसम्म त्यो वीरताको प्रतीक होइन तपाईँ जहिले पनि नकार धर्मले नाङ्गेको रूपमा हेर्नुहुन्छ भने झन्डाले के भन्नुहुन्छ तपाईँले तपाईँ कसरी हाम्रो देश इन्डिपेन्डेन्ट देश हो तपाईँ देशलाई कुन डेटलाई मान्नुहुन्छ तपाईँले यो दिन चाहिँ हाम्रो स्वतन्त्र नेपाल स्वतन्त्र भएको दिन अथवा इन्डिपेन्डेन्ट डे कुन दिनलाई मान्नुहुन्छ तपाईँले नेपालमा किनभने हाम्रो देश कसैको अधीनमा भएकै छैन किन मान्ने हामी अघोषित रूपमा भारतले आजसम्म दमन धर्मको नाममा दमन गरेर राखेको देश नेपाल हरेक उनीहरूको तपाईँ भारतलाई विरोध गर्नुहोस् न तपाईँ चाइना विरोध गर्नुहोस् न तपाईँ तपाईँ हाम्रो हिन्दू तपाईँ कुनै धर्म लिएर किन तपाईँ कुरा उठाउनुहुन्छ भारतको विरोध गर्नुहोस् तपाईँ यहाँ गुलामी राष्ट्र झन्डामा कसरी धर्म आयो भारतलाई स्थान दिने रातो रङ भनेको के हाम्रो प्रतिको थियो सत्तामा म छु हाम्रो समुदायको मान्छे छ सत्तामा भारतलाई यहाँ स्थान दिने को हो तिनीहरूले शासकहरू सत्तामा किन तपाईँको दुइटैको सरकारमा के तपाईँको समाजको मन्त्रीहरू छैनन् अनि त छैनन् कता देख्नुभयो तपाईँले उप प्रधानमन्त्रीहरू यसो आसेपासी दिएर आउँछ कार्यकारिणी अध्यक्ष कता हाम्रो मान्छे इतिहासमा कहिले अब त्यसमा पनि तपाईँले अब समानता हेर्ने है हरेक कुरामा समानता नै जहिले पनि फस्नुपर्छ मान्छे फस्दैन हरेक कुरामा जात जोड्ने थियो नि हरेक कुरामा धर्म जोड्दिने बेसर खाएर निको हुन्छ भनेर बोल्दा केही नहुने अनि शेरबहादुर तामाङले सानो मिस्टेक गर्दाखेरि बर्खास्त गर्ने कसको अथोरिटी हो यो त्यो त अब विजय गजदालाई पनि त बर्खास्त गरेको छ नि त हामीले त त्यो होइन तपाईँको शैलीमा उदाहरण गोकुल बास्कोटालाई बर्खास्त गर्यो नि भ्रष्टाचार गर्नेहरूलाई त सजाय दिनुपर्छ नि त्यो त राम्रो कुरा हो नि कता दियो क्या प्रश्न कुन चाहिँ जेलमा छ देखाउनु त तपाईँको समुदायको मान्छे मैले तपाईँलाई के भने त होइन अब यो उपल्लो तहले चाहिँ जब त्यस्तो गर्दाखेरि विरोध हामी पनि गरेर तपाईँले भण्डाको कुरामा हामी इस्यु उठाउने तपाईँबाट जन्मिएको
अनि सच्चा सबूत छोराले पनि तपाईको विरोध गर्छ इतिहासमा भोलि यो एउटा कुरा गर्दैन तपाईहरु यो तीन गणतन्त्रलाई भड्काइरहनु भएको छ तपाईहरुले तपाईको भड्काइरहनु भएको छ तपाईहरुले तपाईको जातको नाममा धर्मको नाममा तपाईले भड्काइरहनु भएको छ तपाईहरुले हेर्नुस् तपाईको गलत प्रवृत्ति हो यो त्याग्नु पर्छ तपाईहरुले कुटो र कोदालो एउटा खेत पाखा बारी अरे भेदभाव त छ नि यार धनी त धनी गरिब क्षेत्रमा बस गर्ने क्षमता धनी र गरिब क्षेत्रमा जवाफ भेदभाव छैन आइसकेको छ सर भेदभाव कहाँ छैन कुन देशमा छैन सबैको मन तर हामी जहिले पनि जातको कुरा गर्ने धर्मको कुरा गर्ने मन्त्रीले बर्खास्त गरेर आफ्नो कुरा मात्र हेर्ने आफ्नो जातलाई मात्र हेर्ने आफ्नो धर्मलाई मात्र हेर्ने यो कहाँको न्याय हो हामी कुन धर्म हामी सबै स्थापित हुनुपर्छ भनेको हामी सबैलाई हामी सम्मान गर्छौं धर्मको संस्था गरेर तपाईहरु किन सम्मान गर्नुहुन्न हामी कुन धर्मको मेरो कुरा गरेर मिलेर बस्न सक्नुहुन्न हामी कुन धर्मलाई हामी देश र समाजले कसरी अगाडि बढ्छ स्वतन्त्रताको कुरा गरिराख्यो कुरा गर्नुस् न हामी जनी निजनमा भूमि छ स्वर्ग दापी गरिएसी यो भूमिलाई माया गर्नुस् न तपाई तपाई यो भूमिलाई माया गर्नुस् न तपाई सच्चा यहाँको साँच्चै नै माया भूमिलाई माया गर्नुहुन्छ तपाई वादी व्यक्ति हुनुहुन्छ नि मलाई धर्मको कुराको धर्मको कुरा उठाएर व्हाट इज अनि राजिस्मिन बाइ इन्डिपेन्डेन्ट के अनि राष्ट्रताको कुरा गर्नुहुन्छ राष्ट्रको कुरा गर्नुहुन्छ तपाई चाहिँ धर्मको कुरा गरेर जातको कुरा गरेर संस्कृतिको कुरा गरेर के त के तपाई तपाई राष्ट्रको कुरा गर्न सक्नुहुन्छ अन्त अन्त पाएन नि हामीले कुरा गर्दाखेरि त हामी सबै अब तपाईँहरूको इतिहासमा अहिलेसम्म हेर्ने हो भने हामी सबै अहिलेसम्म त होइन एउटा नागरिकको दर्जामा नै छैन हामीले गरेको त बोलेको त सबै गलत तपाईँहरूको दृष्टिकोण भएको होइन तपाईँहरूको कुरा हो भने पनि तपाईँ होइन बाघको छालामा स्यालको रजाइ पनि हुन्छ क्या सर होइन बाघको छालामा स्यालको रजाइ पनि हुन्छ त्यही भइरहेको छ अहिले त्यही भइरहेको छ बाघको छालामा स्याल नबनौ क्या हामी स्याल नबनौ होइन हामी चाहिँ जे यथार्थ छ होइन हामी चाहिँ एउटा पोस्टरमा बनाएको बाघले चाहिँ रजाइ गरिरहेको छ क्या होइन हामी चाहिँ जे यथार्थ छ हामी कसरी अगाडि बढ्ने यथार्थ हाम्रो समाज सिंह भनेको हामी समाज देश कसरी अगाडि बढ्ने यसरी टुक्रा नगरौँ क्या हामी टुक्रा कसले गरेको छ तपाईँको सबैबाट टुक्रा भइरहेको छ 124 धर्मको कुरा गर्दाखेरि संस्कृतिको कुरा गर्दाखेरि परम्पराको कुरा गर्दा त्यो टुक्रा होइन र हो जन्मलाई त अब तपाईँको धर्मलाई सम्बोधन गरेको भए टुक्रा हुने होइन राष्ट्र एउटा हाम्रो अधिकारको कुरा गर्दाखेरि तपाईँलाई टुक्रा भयो अधिकारको कुरा त गर्न पाउनुहुन्छ तपाईँ मैले कहाँ रोकिरहेको छु हाम्रो हरेक समाजले तपाईँ सपोर्ट गरिरहेछ त अनि त्यस तर समूह खराब छ आर्यन खराब हुन्छन् होइन यिनीहरूको ब्राह्मण क्षेत्र खराब हुन्छ यिनीहरूले हामीलाई हेपेर राखेको छ भनेको त्यसरी कुरा गर्दाखेरि चाहिँ चार पाँचजनाले गरेको होला नि मैले भनिरहेको छु त मैले स्वीकारिरहेको छु त हामी पनि त सडक आन्दोलन गरिरहेको छौँ तर तपाईँ जहिले पनि जातको कुरा निकाल्ने धर्मको कुरा गर्ने होइन मिडियाहरूमा देशलाई टुक्रा नगर्नुहोस् क्या यसरी त देशलाई टुक्रा कसले गर्यो संहितामा गएको छ देशलाई टुक्रा कसले गर्यो अनि तपाईँहरूको कुराबाट त सङ्घ टुक्रा भइरहेको छैन संस्कृतिको टुक्रा गरेर बेचेको को हामीले मैले म त त्यसको विरोध गरिरहेको छु नि त सर विरोध गरेर हुँदैन क्या सर आन्दोलन नै भयो भएन अरे लिम्पुतिर लिपु लिपु लेखेको कुरा हामी गरिरहेको छैनौँ ए बाबा लिपिया दुराको कुरा गरेर भयो आन्दोलन नै भयो नि केटीले नक्सा पनि निकाल्यो संसदबाट घरिघरि कहिले हटाउने राख्ने कहिले हामी के भयो हामी लिपिया दुरामा इन्डियाले अहिले पनि गाडी कुदाइराखेको छ आफ्नो क्याम्प राखेको छ मैले त तपाईँले भनिरहेको छु त हामी चाहिँ के अरे ब्राह्मण समाजले क्षेत्रीय समाजले पनि तपाईँको विरोध गरेको छैन लिम्बिया दुरा रिपुलेको बारेमा सिमाको विरोध गरेको छैन उपलब्धि के हो भारतले यसरी अतिक्रमण गर्दाखेरि चाहिँ हामीले विरोध गरेको छैन विरोध गरेको शैली चाहिँ के हो तराई हिमाल पहाड सबले विरोध गरेको छ तपाईँ किन एउटा जातको कुरा निकाल्नुहुन्छ ठुलो आवाजको जातको कुरा किन निकाल्नुहुन्छ दुरा लैजा भनेको हो कि लिपिया दुरा फिर्ता गर भनेको मलाई जवाब दिनुहोस् फिर्ता गर भनेको हो कि फिर्ता लैजा इन्डियाको हो भनेको त्यो शैली मैले मलाई बुझाउनुहोस् न त महाकाली सन्धि कसरी भयो त्यो हामीलाई पनि थाहा छ यो यस्ता भ्रष्ट भ्रष्ट नेताले गर्दा यो केपी ओली प्रचण्ड देउबाहरू यस्ता नेताहरूले गर्दा महाकाली सन्धिको कुरा गर्नु खतरनाक सम्झौता उगौली सन्धि अहिले आइसक्यो हाम्रो देशमा यस्ता नेताहरूले गर्दा हजारौँ नेपालको नागरिकता दिएको त बर्मानहरू होइन तपाईँ यस्ता भ्रष्ट नेताहरूको विरोध गर्दाखेरि तपाईँ के अरे भिडियोमा त्यहाँ कमेन्टहरू हुन्छ मङ्गलको मात्रै विरोध हुन्छ आर्यनहरूको पनि विरोध हुन्छ विरोध के छ विरोधको उपलब्धि उपलब्धि त अब के अरे सत्तामा जो छ त्यसको अधिकार छ नि त न्याय र के अरे तपाईँको न्याय र अख्तियार बिकिसक्यो होइन र तपाईँको यो नभए त यो अहिलेसम्म चाहिँ निर्मला हत्याकाण्ड बलात्कार गुज्नु भएको थियो अहिलेसम्म त्यो अहिलेसम्म मेरो कुरा छ निर्मलाको केस निर्मला हत्याकाण्डको केसमा जति नारा जुलुस भयो लकडाउनको पिरियडमा कैयौँ दलित
महिलाहरू दलित चेलीबेटीहरू बलात्कृत भयो नेपाल सरकारको कुन चाहिँ ठाउँमा थियो दलित चेलीहरूको को हितको लागि आन्दोलन भयो मेरो प्रश्न तपाईँलाई जवाब दिन सक्नुहुन्छ किन किन भइरहेको छैन किन भएको छैन ठाउँ ठाउँमा भएको छ ठाउँ ठाउँमा भएको छ तपाईहरु जस्तो अभियन्ताले गर्दा यस्ता नपरमान दिनुहोस् फरमान दिनुहोस् तपाईहरु जस्तो अभियन्ताले गर्दा यस्तो भड्काउ कुरा आइदिएको छ है अहिले भड्काउने कुरा आएको छ यो सब तीन करोड नेपाली जनताले उठेको थियो दलितको लागि तीन करोड नेपाली जनता उठेको छ हरेक समाजले उठेको छ तपाईहरु राम्रोसँग हेर्नुस् भिडियोहरु भिडियोमा कथा के हुन्छ भने प्रमाण दिनुहोस् मलाई सडक आन्दोलन गरेर हेर्नुहोस् तपाईँ सडक आन्दोलन जति भयो नि निर्मला पन्त हत्याकाण्डमा त्यो त्यसै अरू काण्डमा देख्नु भयो किन भएको छैन हरेक ठाउँमा भएको छ त्यो तपाईँले भनेर हुँदैन सर अब सुन्नुहोस् सुन्नुहोस् अब धामीजी गाई उहाँले गाई मान्नुहुन्छ तपाईँ गाई काटेर खान पाउनु पर्छ भनेर चाहिँ अब भनिराख्नु भएको छ गाई काटेर खानै पर्ने तपाईँहरूलाई होइन यस्तो हो होइन उहाँहरू काटेर खानु न उहाँहरूको कुरा हो तर हामी त खान पाउनु पऱ्यो नि हामी नेपालमा हिजो 50-60 वर्ष अगाडिदेखि पचास आजको इतिहास आजभन्दा 50-60 वर्ष अगाडि त नेपालमा त कुनै पनि धर्मनिरपेक्षता अथवा कुनै जातीय साम्प्रदायिक राज्यता थिएन त्यतिखेर त एउटा धर्मनिरपेक्षता स्वतन्त्रता थियो 22-24 राज्यहरू त हिजो एउटा प्रान्तीय राज्य एउटा स्टेटहरूमा चलेको थियो त्यतिखेरदेखि नै हामीले हाम्रो इतिहासका इतिहासकालदेखि नै हामीले गाई गोरुको मासु खाएर आइराखेको छ जस्तै होइन मैले सबै समुदायहरूको कल्चरहरूलाई स्टडी गरिराखेको छु होइन मलाई थाहा छ कति ठाउँमा म प्र्याक्टिकल्ली पनि स्थल भ्रमण पनि म गर्छु होइन गरेर पनि राखेको छु त्यो जारी पनि भइराखेको छ जस्तै थामी समुदायको मात्रै कुरा गर्ने हो भने गाईको मासु नभइकन हाम्रो कुनै पनि कल्चर चल्दैन हामीलाई सरी मुन्दुमभन्दा पनि जस्तो हाम्रो अब बिहेहरू हुँदाखेरि होइन कुनै पनि यता बर्थडे होइन अथवा जन्मदिन अथवा मृत्यु संस्कारहरू मान्दाखेरि हामीलाई गाई गोरुको मासु अनिवार्य चाहिन्छ अनि आज सबै एउटा कल्चरबाट चाहिँ दमन भइसकेपछि अहिले हराउँदै आयो हामी चेतनशील भएपछि त हामी मैदानमा आफ्नो अधिकारको लागि आउनु पऱ्यो कि परेन मेरो प्रश्न मिडियालाई हाम्रो अधिकारको अथवा हाम्रो कल्चरको त संस्थागत हुनुपर्छ हामीले खान लाउनुपर्छ उहाँले खानुहुन्न त्यो हाम्रो लागि विरोधको कुरा होइन तर हाम्रो अधिकार चाहिँ हामीलाई चाहिन्छ भन्ने हाम्रो मुद्दा हो आकाशजी जस्तै मैले एउटा अध्ययन गरेको थिएँ एउटा पुस्तक त्यो पुस्तकमा के लेखिएको छ भन्दाखेरि ब्राह्मणहरूले पनि पहिला चाहिँ गाई गोरुको मासुहरू तपाईँ राइट पोइन्टमा आउनुभयो जस्तै तपाईँले अपडेट भर्सनमा आएर चाहिँ होइन यो नखाइदिनु त एउटा नखाइदिँदाखेरि चाहिँ कुनै एउटा पशुहरूको सम्मान पनि हुन्छ भनेर त्यसमा उहाँले त्याग्दै जानुभयो त्यो त यसलाई परिष्कृत गर्नुपर्ने एउटा यस्तो हो जस्तो होइन मैले पनि स्टडी गरिराखेको हो जस्तो एनिमल साइन्सले त्यो भनिराखेको छ होइन कति वृद्धहरू त्यो विषयमा अगाडि पनि बढिरहनु भएको छ होइन त्यो कुन हदसम्म त्यो जायज छ कुन हदसम्म छैन पनि जस्तै अब एनिमलकै कुरा गर्ने हो भने होइन हामी त एउटा हाम्रो त कलाकौशलले दिएको कुरा हो हामीले कसैलाई हस्तक्षेप गर्नको लागि त होइन आज हामीले माथि दमन भएको कारणले गर्दा हामीले थाहा पायौँ हामीले विरोध गरिराखेको छौँ होइन अनि जस्तै तपाईँको गाईकै कुरा गर्ने हो भने अब एउटा साइन्टिफिक इस्युले हेर्दाखेरि त्यो छुट्टै पाटो बन्यो तर हाम्रो कल्चरको छुट्टै पाटो बन्यो त्यो कारणले गर्दा म के भन्छु भने हिजो जस्तै चाणक्यहरूतिर हेर्नु भने गीताको पुस्तकतिर हेर्नुभयो भने जस्तै त्यतिखेरको त्यो धार्मिक भाषामा भन्दाखेरि धर्मको भाषामा भन्दाखेरि उच्च कोटीको रस ब्राह्मणहरूले खाने होइन अनि अरू त सबभन्दा तलको त्यो अब अरू अन्नपानीबाट बनेको जानरक्सी अथवा वाइनहरू भनेको चाहिँ अलि तलको अब जो तल्लो न्यून वर्गकोहरू छ तिनीहरूले खाने त्यस्तो खालको संस्कार थियो हिजो सुरुमा एउटा इतिहासलाई हेर्दाखेरि धर्मकै कुरा गर्ने हो भने त होइन तर फेरि एउटा उच्चकोटीको रस भनेको त गाईको मासुबाट बनेको रक्सी हो त्यो वाइन थियो तर फेरि त्यही कुरालाई आज आएर हामीलाई बन्देज गरियो एउटा राजनीतिक मुद्दाहरू देशमा परिवर्तन भइरहँदाखेरि कल्चरहरू पनि परिवर्तन भएको देखिन्छ अनि जब ब्राह्मणहरूले राज्यसत्ता हातमा लिइसकेपछि उनीहरूको अनुकूलतामा राज्यसत्ता चलाउने गरी व्यवस्थाहरू निर्माण गर्दै गएको चाहिँ हामीले चाहिँ प्रमाणहरू देखिराखेको छौँ जस्तै हामी युवा भएको कारणले पनि र हामी अहिले युवाले फिङ्गर टिप्सले वर्ल्डलाई चाहिँ अब्जर्भ गर्छौँ गर्छौँ रिसर्च गर्छौँ र कतिपय गलत कुराहरूलाई हामी स्वीकार गर्न पनि चाहिँ होइन पछि पर्दैनौँ र विरोधका लागि विरोध गर्नु पर्दैनौँ समष्टिगत रूपमा भन्यो भने हामी एउटा नेपाली हो प्याट्रियोटिक नेपाली हो त्यही कारणले जस्तै कतिपय संस्कारभित्र कुसंस्कारहरू छ
त्यसलाई त्याग्नु पर्छ भन्ने हुन्छ एकदमै एकदम कतिपय अवस्थामा मेरो खराब बानी थियो होला त्यसलाई मैले सुधारेँ होइन त्यही कारणले चाहिँ अब जस्तै ब्राह्मणहरूले पहिला गाई खाने चलन थियो त्यो पुस्तकमा चाहिँ अध्ययन गर्दाखेरि त्यसलाई उहाँले सुधारेर चाहिँ होइन गाई भनेको चाहिँ अब गाईका पनि एउटा चाहिँ छुट्टै महिमा छ अध्ययन गर्दा है मैले चाहिँ कसै प्रति लक्षित गरेर भनेको पनि होइन त्यो अध्ययनबाट र चाहिँ रिसर्चबाट त्यो देखाउँछ चाहिँ गाईको होइन गाईलाई चाहिँ गाईको गोबरबाट कतिपय कीटाणुहरू मर्ने त्यही कारणले त्यो एउटा शुद्ध मानिन्छ भन्ने अर्थहरू पनि त्यहाँ हामीले पाइयो अब गाईको युरिनबाट चाहिँ होइन एउटा रोगहरू चाहिँ निदान गर्न सकिन्छ भन्ने कुरा पनि आयो कतिपय अवस्थामा एउटा चाहिँ मानिसको चाहिँ युरिनले पनि कतिपय रोगहरू सन्चो भएको कुरा पनि अहिले चाहिँ युरोपियन युरोप र अमेरिकाहरूमा पनि यसको चाहिँ रिसर्च गर्ने अवस्था छ भनेपछि अब उहाँले आमा मान्ने चिजलाई तपाईँ खाइदिनु हुन्छ यति मेरो बुझाइ चाहिँ कस्तो छ भने सर बुझाइभन्दा पनि एउटा यथार्थमा छ उहाँले जस्तो आमा त मान्नुभयो होइन फेरि उहाँहरूकै कल्चरमा अब दिवालीहरू गर्दाखेरि त्यो गाईको पुच्छर काटेर हलाउनुहुन्छ आमाको पुच्छर काट्ने के हो अर्थ के हो क्या दिवालीमा तपाईँले त्यो दिवालीमा त्यो धामीले नचाउने चाहिँ त्यो माथिको त्यो उयो पुच्छर चाहिँ के हो गलत कुरालाई त गलत भन्नु पर्यो तर चाहिँ मैले देखेको छुइनँ छैन हामीसँग छ युट्युबतिर अहिले खोजौँ त म झन्डै पर्याप्त मात्रामा पाउन सक्छु यदि त्यस्तो एक दुईजना होइन खसारे समुदायमा छ प्रशस्तकार हो जस्तै तपाईँको लोकल कम्युनिटीमा हेर्दै जाँदाखेरि जस्तै गाईलाई आमा मान्नुहुन्छ उहाँहरूको कल्चरको कुरा हो नि त होइन उहाँहरूले आमा मान्नुहुन्छ होइन राइट छ जस्तो गाईलाई आमा मानेपछि त गोरुलाई बाउ मान्नु पऱ्यो कि भरे अनि गोरु चाहिँ फेरि पशुपतिनाथमा हेर्नु अहिले पनि जानु पशुपतिनाथमा साँडे छोडेको रे अनि बाउलाई त्यसरी छाड्ने अनि फेरि दुध धुनुहुन्छ घरमा उमेर गइसकेपछि त मानवीय हिसाबले पनि सिउनचाकर गरेर राख्नु पऱ्यो नि दुध धोइसकेपछि खाइसकेपछि अनि फेरि छाडिदिने गाईलाई अथवा फेरि अब जसले एउटा नेपाली सोसाइटीमा हेर्दाखेरि जस्तो दुध धुनुहुन्छ गाईको दुध धुनुहुन्छ दुध अति उमेर गइसकेपछि होइन अब यो त अब बेच्नुपर्छ यसको अब काम छ होइन बेचिदिनुहुन्छ राख्नु पऱ्यो नि आमा मान्नेले त होइन अब यसो हो क्या यदा यदा हि धर्म यदा यदा हि धर्मस्य भनेको सबभन्दा ठुलो कुरा धर्म हो क्या धर्म संस्कृति परम्परा रीतिरिवाज र रीतिरिवाज हाम्रो के छ भने हाम्रो गाई भनेको चाहिँ हाम्रो माता हो गाई भनेको चाहिँ एउटा दुध दिने एउटा माता हो र हामी उहाँ त्यो दुधलाई हामी सेवन पनि गर्छौँ त्यो चढाउँछौँ पनि हामी गाईलाई धेरै सम्मान गर्छौँ र गाईको पूजा गर्छौँ होइन अनि त्यसै गरी तपाईँको यो अब भारतमा पनि छ होइन अब हिन्दू राष्ट्र भारत पनि हो होइन त्यहाँ पनि मुस्लिमहरू पनि छन् त्यहाँ त्यही अनुसारको संस्कार बसेको छ तपाईँको कुरा मैले सुने सर मेरो कुरा भनिदिनुहोस् न है अनि के अरे अब त्यहाँ भारतमा पनि मुस्लिमहरू छन् तर तिनीहरू त्यसरी त काटेर त्यो गरेर देखाइ होइन तिनीहरू त त्यसरी खाँदैनन् हो ठिक छ बाहिरबाट तिनीहरू चाहिँ बिफहरू ल्याउँछन् अनि खान्छन् त्यो छुट्टै कुरा हो तर यसरी चाहिँ तपाईँको जानी चाहिँ होइन कुनै परम्परा कुनै रीतिरिवाज कुनै संस्कृति कुनै धर्मको बारे धर्मलाई आक्षेप गरेर एकदमै सताएर होइन अलिकति नकारात्मक तरिकाले चाहिँ त्यो काटेर होइन अनि यसरी चाहिँ धर्मलाई नै नष्ट गरेर अरूको धर्मलाई नै अरूको परम्परा रीतिरिवाजलाई नै नष्ट गरेर त्यो गर्न पाइन्छ म मेरो अधिकारको कुरा हो मेरो कल्चरमा चढेको कुरा म तपाईँ कसरी तपाईँ कस्तो अराजक है अब अलिकता हाम्रो तपाईँको शिक्षण क्या तपाईँ जब तपाईँ अरूको धर्म संस्कृतिलाई तपाईँ के अरे तपाईँ इज्जत दिनुहुन्न होइन भनिन्छ नि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट तपाईँ अरूको संस्कृतिलाई तपाईँ अरूको परम्परालाई अरूको रीतिरिवाजलाई तपाईँ सम्मान गर्न दिनुहुन्न हामीहरू पनि त कुनै दिन अब सम्मान गरिदिएन नि त फ्रिडम राइट्सले मलाई नेगेटिभ इफेक्ट गर्छ भने होइन होइन त्यस्तो तरिका त अरू धेरै तरिका छ नि तर काट्नै पर्छ अधिकारको लागि त्यही अधिकारको बुलन्द गर्दाखेरि यो देशमा हिन्दूहरू पनि छन् र यसरी चाहिँ अरूको दाजुभाइहरू इन्काउन्टर हुँदाखेरि अरू जातको अगाडि जात भयो अनि अरू संस्कृतिको अगाडि मौखिक रूपमा अरूको परम्परा अगाडि तपाईँ यसरी जानी काट्ने भनेको यो कतिको यो कतिको अमानवीय व्यवहार हो मान्छेमा मानवता छ कि छैन मेरो स्वतन्त्रता मान्छेमा मानवता छ कि छैन
हिजो भास्कर वर्माको नेतृत्वमा आज पशुपतिनाथ भनिएर घोषित भएको मन्दिरमा गुम्बा थियो, त्यो गुम्बामा त्यो हजारजना आनी मार्दाखेरि चाहिँ त्यो जायज भयो होइन तपाईँको लागि? इतिहास पढ्नुहोस्। अब इतिहासमा के भयो के भयो, तर आचार्यले लेखेको इतिहास पढ्नु, मैले त मैले भनिरहेको छु त इतिहासमा त के भयो के भयो नि होइन, तर अब त्यो इतिहासलाई खोतले र अब अहिलेको आधुनिक समाजलाई त्यसमा जोड्ने यो कतिको कतिको यो यो मानव मानवता हो, कुनै पनि विषय अथवा कुनै पनि कतिको बौद्धिक बौद्धिकता हो हुनको लागि अब आउने पुस्ताले के सिक्छन्? तपाईँ यस्तो यस्तो कुरा गर्दाखेरि तपाईँले कुरा त्यसो बाङ्गो बाङ्गो कुरा नगर्नुहोस्। तपाईँ पनि आज त्यही इतिहासको लागि लडिरहनु भएको। मैले कसरी बाङ्गो बाङ्गो कुरा गरिरहेको छैन? झन्डाको कुरा निकालेर तपाईँहरू चाहिँ यसो संकोचित सोच राखेर चाहिँ देश अगाडि बढ्छ। अनेकतामा एकता नेपालीको विशेषता बहुजातीय बहुधर्म बहुभाषा यही हो, किताबमा यही पढाएको छौँ, हाम्रो अध्ययन यही हो, हाम्रो शिक्षा यही हो। मास्टर लेभल तपाईँ सोसियोलोजीमा तपाईँ पढेको व्यक्ति एउटा किताबमा यही सिकाएको छ, किताबमा यही सिकाएको छ, हामी छुटेर बस्ने भन्ने किताब देखाउनुहोस् व्यक्ति, तपाईँ कुनै किताबमा लेखेको छ हामी छुटेर बस्ने? धर्महरू धर्महरू चाहिँ टुक्रेर बस्ने, जातहरू टुक्रेर बस्ने कुनै किताबमा लेखेको छ? अखण्ड नेपाल भनेर झण्डालाई जमाने किताबमा लेखेको छ? विभाजित गर्ने जाति सम्प्रदायको विकास गर्ने यहाँ देशको यो देशको मात्र होइन हरेक देशमा त्यो किताबमा लेखेको छ, मिलेर बस्नुपर्छ, मानवता कुरा गर्नुपर्छ। एकतामै शक्ति हुन्छ, बनाएर देश अगाडि बढ्न सक्दैन क्या सर? अगाडि बढ्न सक्दैन कहिले पनि, यतिकै बढ्न सक्दैन यो, यतिकै नै हामी माथि दमन गरिन्छ भने हामी जस्तो सुखको विकल्प बनाउन तयार छ। दमनको विरोध हामी पनि गरिरहेछौ नि, हामीले भन्दा दमनको विरोध हामी पनि गरिरहेछौ, अधिकार माग्दा माग्दै, तर तपाई जहिले अधिकारको लडाई लड्दा लड्दा यदि हामी माथि हस्तक्षेप, तर तपाईले जहिले पनि हामीले जस्तो सुखको विकल्प पनि जहिले पनि कुनै सुखको परिणाम पनि हामी जहिले पनि जात यो कुरा त धर्म संस्कृतिको कुरा मात्र गरेर चाहिँ यो हाम्रो चाहिँ हामीमा कहिले पनि एकता हुन सक्दैन क्या सर? बुझ्नुहोस् है तपाईँ, एकता अनेकता गरिसक्नु भएको छ, एकता कसरी हुन्छ त? तपाईँहरूको संकीर्ण सोचले गर्दा यस्तो भयो। संवैधानिक रूपले हेर्नुहुन्छ भने न्यायिक गाईमा पनि नकारात्मकता होइन, तपाईँको झन्डामा पनि नकारात्मकता, तपाईँले पुलिस प्रशासन प्रहरी सैनिक संगठनहरू हेर्नु त, त्यो हिन्दूको लोगो त्रिशूलहरू कताबाट राखेको थियो? यहाँको मौलिकताले झल्काउँछ थियो, यहाँको 80% हिन्दू मूलवासी मङ्गलहरूको मौलिकता हो त्यो त्रिशूल। अनि त्यो त्रिशूलको इतिहास हेर्ने हो भने त 1939 विश्वको तानाशाही भनेर चिनिने हिटलरको यहाँ देब्रे पाहमा देखिएको थियो, तर नाजीवादी कुनै एउटा त्रिशूलको कुरा गरेर तपाईँ जात जातको बिचमा टुक्राउने? मानवीयता चाहनुहुन्छ भने, नेपालमा नेपालको समृद्ध चाहनुहुन्छ भने त्यो संवैधानिक रूपमा बौद्धिक रूपमा गरिएको दमनहरूको विरोध गर्नुहोस्। राजनीतिक रूपमा सडकमा उत्रिनुभन्दा अगाडि बौद्धिक रूपमा विरोध, तपाईँ एउटा किसानले हजारौँ मान्छे सडकमा उत्रेर विरोध गर्नुभन्दा अगाडि तपाईँले बौद्धिक कुरा हेरेर अगाडि बढ्नुहोस्। तपाईँले यस्तो भन्नुभन्दा पनि तपाईँ त्यो किसानलाई गएर हेर्नुहोस्, त्यो गरिब किसानलाई जसले चाहिँ बिउ पाएको छैन, त्यो बेचारा त्यो कुन समुदायको हो?
त्यसको कुरा गर्नु यसरी चाहिँ हामी एकअर्कासँग यति बौद्धि व्यक्ति भएर जातपातको कुरा गरेर धर्मको कुरा संस्कृतिको कुरा गरेर के हामी कुन बाटोतिर लागिरहेछौ हैन त्यो कुरा बुझ्नुस् अब आज गएर तपाईले आज राति गएर तपाई अध्ययन गर्नुस् अनि यो समु छोड्नुस् तपाईले र विकासको कुरा गर्नुस् तपाई समृद्धिको कुरा गर्नुस् तपाई हैन तपाई तपाई के रे नेपालमा आँसु पसिना र असिनाको कुरा मेरो छेउमा न कुलमान घिसिङले के कहिले जातपातको कुरा गरे ब्रह्मणवादी कुलमान घिसिङले राज्य सत्ता हुँदासम्म नेपालमा आजसम्मको इतिहासमा ब्रह्मणवादी राज्य कुलमान घिसिङ तपाईको समुदाय हैन अरबको इतिहास इतिहासमा कयौंले असिरा कुलमान घिसिङ तपाईको समुदाय हैन कुलमान घिसिङ तपाईको समुदाय तीन पुरो जनताले किन मन पराए त जातको कुरा गरे कुलमान घिसिङले महावीर पुनले जातको कुरा गरे हा त्यस्तो कुरा नगर्नु विज्ञान विज्ञान क्षेत्रमा महावीर पुनको कस्तो ठूलो योगदान छ सबै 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 समूहले मानेका छन् हैन कुलमान घिसिङले यस्तो भ्रष्ट आचरण नभएका हैन सायद महावीर पुनको नामको अगाडि कुनै ब्राह्मणको नाम थियो भने शीर्षक थियो भने आज कता पुर्याइन्थ्यो होला हैन कुलमान घिसिङले यस्तो विद्युत घिसिङ यस्तो अराजक थिए कुलमानको पछाडि 18 शब्दमा 18 घण्टा लोड सेडिङ भएका थिए त्यस्तो भ्रष्ट संस्थालाई चाहिँ उहाँले चाहिँ उहाँले किन पुनः स्थापना नाफामूलक ल्याउनु भयो करोडौं कुराहरु नाफामूलक गरिएन त त्यसो भए उहाँको तपाईं त जहिले पनि नकारात्मक हरेक कुरा नकारात्मक हेर्नुहुन्छ चार वर्षमा उहाँले के गर्नुमा त्यो हेर्नुस् न पहिला त्यो तरिकाले उहाँको काम हेरिन्थ्यो भने किन पुनर्नियुक्ति गरे चार वर्षमा म अहिले यदि त्यस्तो भयो भने म यही युट्युबरमा भन्न चाहन्छु म यदि कुलमान घिसिङले यदि पुनर्नियुक्ति भयो भने म फेरि अनसन बस्छु जस्तै डाक्टर गोविन्द केसीको दुई दिन मैले अनसन बसेको थिएँ हैन फेरि म अनसन बस्छु अनसन मात्र होइन सर तपाईं बलिदान पनि त्यो एउटा अनसन बस्नु भनेको नि सरकारको विरोध हो तपाईं जतिसुकै सरकारको विरोध हो त्यो नेपालमा हुनेवाला सरकारको विरोध हो सरकारको विरोध गर्दा के हाम्रो समाजले पनि सरकारको विरोध गर्छ हाम्रो समाज हाम्रै समाजले बनेको सरकार हाम्रै समाजले बनेको जुन सरकार छ त्यसको विरोध पनि हाम्रो समाजले गर्छ तपाईहरु जस्तो खालि जातपातको कुरा गर्दैनौ हामी मूलवासीको एजेन्डा लिएर कुलमान घिसिङले 3 करोड जनताले तीन करोड़ जनताले मन पराएका छ मुटु मुटुमा राखिएको छ तपाई त्यस्तो मान्छे बन्नुस् कुलमान घिसिङ जस्तो व्यक्ति यस्तो आंखाजी शेर्पा जस्तो कुरा नगर्नुस् जात जात पछि ठुक्राउने महावीर पुन जस्ता सन्दुक रही जस्ता व्यक्ति बन्नुस् सन्दुक रही जस्ता व्यक्ति महावीर पुन जस्ता व्यक्तिको कुरा गर्नुस् अनि अन्ततिर छौ डिबेटमा अहिलेको यो बहसमा हुनुहुन्थ्यो अहिले एकदमै आजको यो बहसको कारण पनि यसले के निचो बेहोस् भन्ने हो त्यसैले अहिले आज हाम्रो खबर नेपाल टिभीमा दुई एउटा बौद्धिक लेभलका अत्यन्तै पढेका राम्रो नेपालको हिसाबमा भने राम्रो पढेका दुई व्यक्तिलाई हामीले खबर नेपाल टिभीमा ल्याएका थियौँ र यसरी अहिले नेपालमा बढिरहेका एक किसिमका यी द्वन्द्वहरू विचारप्रति कन्फ्लिक्टहरूलाई चाहिँ केही सोल्युसन लियोस् र त्यहाँ भ्रमहरूलाई चिर्नुहोस् सहयोग होस् भनेर चाहिँ आज दुवैजना एकदमै पढे लेखेका व्यक्तिलाई हाम्रो खबर नेपालमा चाहिँ ल्याएका थियौँ यो मैले यो कुरा बार बार भनिरहेको छु किनभने अब यस्ता सोसियल इस्युहरूमा युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ विशेष जोड दिएका छौँ र हाम्रो दाजु साहब हुनुहुन्थ्यो आकाश थामी उहाँको पढाइ मास्टर अफ आर्ट्स जस्तै आर्ट्समा उहाँले मास्टर गर्नुभएको थियो र अहिले उहाँ तपाईँ पिएचडीको तयारीमा पनि हुनुहुन्छ छैन मास्टर गर्नुभयो तपाईँले मास्टर सकिसक्नु त भयो नि मास्टर सक्नुभयो त्यसै चाहिँ अहिले उहाँ एलएलबीको रनिङ ओभरमा पनि हुनुहुन्छ र कानुनमा पनि उहाँले चाहिँ दक्षता हासिल गर्दै हुनुहुन्छ के यही भएको हुनाले देशमा यस्ता युवाहरू
देशमा चाहिँ जागरूक हुन पर्छ र विचारहरू अन्तमा फाइनली गरेर चाहिँ एउटा पेट्रियोटिक देशभक्तमा चाहिँ युवाहरू फेरि वायबद्ध भएर आउँछ भन्ने पनि हाम्रो एउटा मिडियाकर्मीको चाहिँ विश्वास छ। र देवेन्द्र साहबमा हुनुहुन्थ्यो, उहाँ पनि अत्यन्तै पढेका र मास्टर उहाँ चाहिँ अहिले पिएचडीको लागि तयारी पनि गर्दै हुनुहुन्छ र एमएससी गर्नुभएको एकदमै दुरन्धा तराईका युवा हुनुहुन्छ। उहाँलाई मधेसी भन्छ तर मलाई एज अ युवा भएको कारणले मिडियाकर्मी भएको कारणले म तराईका मेरा दाजुभाइहरूलाई म मधेसी भन्न चाहदिनँ। तराई समथर भूभाग भएकोले म तराईवासी भन्छु, मेरो दाजुभाइहरू हो र मधेसी भन्न मैले आफैले पनि रुचाउँदिनँ र मलाई यसमा पनि ठिक छ। र तराईवासी भन्दाखेरि पहाड तराई हिमाल यसरी चाहिँ भन्दाखेरि चाहिँ सम्पूर्ण नेपालीलाई एकजुट बनाउँछ भन्ने पनि मलाई लाग्छ र आत्मीयता पनि गराउँछ। र यो मधेसी भनेर चाहिँ यो राजनीतिज्ञहरूले चाहिँ यसलाई प्रयोग गरेर चाहिँ तपाईँले भने जस्तै बाघको छालामा स्याल गरेर चाहिँ भनेको जस्तै यो भइरहेको स्थिति पनि हो। त्यही कारणले म तराईका आम समुदायलाई चाहिँ म तराईवासी भन्न रुचाउँछु। मधेसी भन्दाखेरि अलिकति एक किसिमको चाहिँ त्यसले चाहिँ रेसिस्टमा जन्माउँछ भन्ने पनि मलाई लाग्छ। अब टुक्राउँछ त्यो कारणले चाहिँ एज अ मिडियाकर्मी र अलिकति सोसियल समाजलाई र विश्व परिवेशलाई चाहिँ नजिकबाट मैले बुझेको कारणले पनि यस किसिमको चाहिँ भेदभावहरू अथवा यस किसिमका जसले समाजमा एउटा चाहिँ भेदभाव ल्याउँछ अथवा समाजमा एउटा चाहिँ क्वेसन मार्क राख्छ त्यस्तो शब्दहरू चाहिँ कसैले पनि नबोलोस् भन्ने मेरो चाहना पनि हो। उहाँ हुनुहुन्छ अभिषेक अग्रवाली, एमएससी गरेर अहिले पिएचडीको लागि चाहिँ रनिङ वन मा हुनुहुन्छ, उहाँ पिएचडी गर्दै हुनुहुन्छ। उहाँले एमएबाट पनि पास आउट गर्नुभएको छ, एमबिएसबाट पनि पास आउट गर्नुभएको छ। दुवैजना युवालाई आज ल्याएर यसरी खबर टिभीमा स्पेस दिएर चाहिँ एउटा समाजको आवाजहरू समाजको कन्फ्लिक्टका कुराहरू होइन त्यो द्वन्द्वका कुराहरू चाहिँ ल्याएर आम जनतालाई चाहिँ सुसूचित गराउनुहोस् भन्ने पनि आजको मूल मन्त्र हो। यहाँ कसैले कसैलाई जितेर त्यो केही हुनेवाला छैन। हाम्रो जित भनेको देश परिवर्तन हुनु पऱ्यो, भ्रष्टाचार मुक्त देश हुन पऱ्यो, एकदमै गरिबी हट्न पऱ्यो एकदम होइन। एउटा चाहिँ सम्पूर्ण युवाहरूको सम्पूर्ण नेपालीको चाहिँ एउटा शत्रु भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचार विरुद्ध सबैले लड्न पर्छ भन्ने क्यान्सर हो, क्यान्सर हो। अनि त्यसपछि हाम्रो यो लडाइँ भनेको सम्पूर्णको लडाइँ भनेको चाहिँ प्रवृत्ति प्रतिको लडाइँ हो, कसै व्यक्तिप्रतिको होइन होइन, पर्सनल पर्सनल एट्याक होइन। र एउटा चाहिँ देशमा भएका भ्रष्टाचार र प्रवृत्ति गलत प्रवृत्तिको चाहिँ विषयमा हामीले आवाज उठाउनुपर्छ भन्ने र यसको लडाइँ नै आजको मूल मन्त्र हो र यसैले नै भोलिको देशलाई चाहिँ रूपान्तर गर्न सक्छ, देशलाई समुन्नत गराउन सक्छ भन्ने कुराहरू आजको यसको आशय पनि हो। यहाँहरू दुवैजनाले समय दिनुभयो, यहाँ दुवैलाई धेरै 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 धन्यवाद। र जाँदा जाँदै तपाईँका छुटेका कुराहरू र तपाईँले चाहिँ मैले सोध्न नसकेका र मैले चाहिँ सोध्नलाई चाहिँ छुटेका कुराहरू छ भने आकाशजीले थामीले पनि भन्न सक्नुहुन्छ, अभिषेक अग्रहरीजीले पनि भन्न सक्नुहुन्छ। थोरै एउटा म के जोड्न चाहन्छु भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेपछि के हो त, हामी भ्रम के अरे सृजना गरौँ होइन, यसरी नै हाम्रो भ्रम सृजना नगरौँ, भ्रम सृजना नगरौँ होइन। यस्तो जातपात धर्म संस्कृतिको नाममा चाहिँ हामी धर्म के अरे भ्रम सृजना नगरौँ, हामी चाहिँ भड्काउने काम नगरौँ। यसरी नै समाजहरू चाहिँ कति समाज त के अरे अशिक्षित छ र हामी बौद्धिक वर्गको मान्छेले पनि यस्ता यस्ता के अरे प्रस्तुति यदि हामी ल्यायो भने हामी मैले भने नि उहाँकै समाजबाट चाहिँ सन्दुक रोहित अनि कुलमान घिसिङ अनि महावीर पुन जस्ता व्यक्तिहरू चाहिँ यति कुनै जात धर्म संस्कृतिको कुरा नगरेर चाहिँ उहाँले जुन जसरी छ समृद्धिको बाटो उहाँले लिनुभएको छ, हामी म चाहन्छु हाम्रो हरेक समुदाय चाहिँ होइन अनुराधा कोइराला त्यसै गरी उत्तम सञ्जेल जस्ता व्यक्ति होइन रवि लामिछाने जस्ता व्यक्तिहरू उत्तम सञ्जेल प्रेम सञ्जेल पनि हुनुहुन्छ होइन, भने यस्ता यस्ता व्यक्ति चाहिँ जो चाहिँ जात धर्म संस्कृतिको भन्दा पनि हामी चाहिँ उठेर माथि उठेर चाहिँ हामी कसरी चाहिँ एउटा भन्छ नि जुन गुरु आए कानी चिरेको त्यस्तो नेताहरू नभनौँ होइन, हातीवा हातीय खुसा जस्ता हामी नेताहरू हामी मन्त्रीहरू हामी नबनौँ, हामी अघि तपाईँले भनेको जस्तै भ्रष्टाचारको विरोध गरौँ, हामी समृद्धिको कुरा गरौँ, हामी जात धर्म संस्कृति भन्दा पनि माथि उठेर चाहिँ हामी चाहिँ एउटा मानव भएर चाहिँ एउटा सही बाटोतिर लागौँ र यसरी नै समाज यसरी नै एउटा अशिक्षित छ कतिजना र यति भ्रमित छ र यति अशान्ति छ यति अराजकता छ होइन, यति उनीहरू चाहिँ गाली गलोच छ यस्तो समाजमा। बुद्धको देश भएर पनि बुद्धले हामीलाई चाहिँ एउटा प्रेरणा दिएको दिनुभएको छ, एउटा लाइट अफ एसिया भन्नु हामी भन्छौँ, हामी यस्ता कुराहरू चाहिँ हामी चाहिँ फैलाउँ
होइन राम्रा कुराहरू चाहिँ कुराहरूको जहिले पनि जित हुन्छ, सत्यको जहिले पनि जित हुन्छ। यो दसैँ तिहारले पनि त्यही कुरा सिकाएको छ, सत्यको जित हुन्छ। र हामी चाहे उहाँको धर्म होस् या मेरो धर्म होस्, उहाँको परम्परा होस् मेरो परम्परा होस्, उहाँको संस्कृति होस् मेरो संस्कृति होस्, सबै एक हौँ, सबै हामी दाजुभाइ हौँ। हामी मानवताको कुरा गरौँ, हामी के अरे दाजुभाइको कुरा गरौँ, हामी के अरे मेलमिलापको कुरा गरौँ, हामी कसरी अगाडि बढ्ने, हामीभित्र कति कमी कमजोरीहरू हुन्छ त्यो कुरा हटाउँदै जाउँ होइन, र हामी जहिले पनि समृद्धिको कुरा गरौँ र त्यही बाटोमा हिँडौँ। धन्यवाद। बडा दसैँ आउँदैछ, उहाँलाई के भन्नुहुन्छ? म चाहन्छु कि तपाईँहरूले नमनाए पनि नमाने पनि नगरे पनि तर हामी इज्जत गरिदिनुहोस् तपाईँहरू होइन, जसरी हामी तपाईँहरूको समुदायले इज्जत गर्छौँ। एउटा एकदमै गुड विशेष छ तपाईँहरूलाई होइन, उहाँ तपाईँको संस्कृति तपाईँको संस्कृति परम्परा धर्म तपाईँको जे जे छ उधौली पर्व होइन, तपाईँको उधौली पर्वहरू छ, तपाईँको अरू मुस्लिममा ईद छ होइन, त्यसै गरी अरू कति संस्कारहरू संस्कृतिहरू होला होइन, के अरे उहाँलाई चाहिँ अब म हृदयदेखि नै होइन के अरे एकदमै आत्मीयताले चाहिँ भाइचाराको नाताले चाहिँ होइन, यो विश्व नै एउटा दाजुभाइ जस्तै हो होइन, सबै देशलाई पनि हामी सँगै पनि लगाउँ, त्यति धेरै नेगेटिभ पनि कसैले नसोचौँ, हामी अगाडि बढौँ, बौद्धिक वर्ग हो हामी आउने पुस्ताहरू चाहिँ राम्रो सिकोस्, बुद्धको देश हो, वीरताको पनि देश हो, त्यसैले चाहिँ हामी त्यस्ता कुराहरू हामी इतिहासका राम्रा राम्रा कुराहरू हामी सिकौँ, हामी सकारात्मक कुराहरू सिकौँ। शुभकामना दिइयो सहृदयको साथ, म उहाँको हरेक संस्कृति परम्परा र उहाँको चाहिँ मूल्य मान्यता र धर्मलाई चाहिँ म स्वीकार्छु होइन, उहाँको के अरे लोसारहरू के अरे चाडपर्वहरू जति पनि छन् होइन, सबै स्वीकार्छु र भ्रष्ट कुरा भ्रष्ट आचरणका हामी विरोध गरौँ, कुनै समुदायले हामी चाहिँ हामी त्यसरी आक्षेप नगरौँ। यस्तो अन्तिममा म के भन्न चाहन्छु भने होइन, अब हामी एउटा इन्टलेक्चुअल जेनेरेसनको एउटा युवाहरू हौँ एकदमै होइन, जस्तै नेपालमा के छ भने जस्तै यो समानताको जस्तै उहाँले एउटा समानताको निम्ति लड्यौँ, एउटा देशको विकासको लागि लडौँ भनिरहँदाखेरि होइन उहाँले जायज भन्नुभएको छ, हामीले शब्दहरू केलाउँदै जाँदाखेरि हामीले एउटा कुरा चाहिँ खबर नेपाल टिभीको माध्यमबाट मैले तमाम जनमानसलाई म के आग्रह गर्न चाहन्छु, समानतामा इङ्ग्लिसमा चाहिँ दुईवटा वर्ड प्रयोग हुने हुन्छ, एउटा इक्वालिटी एउटा इक्वालिटी भन्ने शब्द हुन्छ, समानता र समता। हामीले खोजेको समानता होइन समता खोजेको, जस्तै आदिवासीभित्र पनि आदिवासीहरू छन् होइन, मूलवासीहरू पनि भित्र पनि मूलवासीहरू छन्, दलितभित्र पनि दलितहरू छन्, यी यस्ता ग्रासरुट लेभलदेखिको मुद्दाहरूलाई राज्यबाट सम्बोधन गरिनुपर्छ होइन, जस्तै आदिवासी जनजातिबाट कोटा दिइयो तर कुन समुदायबाट त्यो तोकिएन, आदिवासी जनजातिको कोटा राखियो अनि महिलाको कोटा राखियो होइन, त्यो महिला कुन आदिवासीको महिला हो या दलितको हो या मधेसीको होइन, यसरी यो कानुनी कुरा अथवा प्रशासनिक संवैधानिक क्षेत्रलाई चाहिँ गहिरो रूपमा अध्ययन गरेर सम्पूर्ण एउटा एजुकेटेड युवा पुस्तालाई अगाडि बढ्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु होइन, अनि किनकि अहिलेको भनेको जस्तै एउटा समानतालाई समतालाई समतामूलक देशको परिकल्पना गरिरहने क्रममा होइन, हरेक जाति सम्प्रदाय अथवा हरेक वर्गीय क्लास अथवा ईश्वरहरूबाट सबैको समान अथवा समतामूलक सहभागिता हुनुपर्छ होइन, सम्मान भनिरहँदाखेरि जो एक्टिभ छ जसको राज्यसँग पहुँच छ त्यो मात्रै माथि जाने भयो, तर समता भनिरहँदा होइन कुना कन्दरामा इक्वालिटी भनेको चाहिँ कुना कन्दरामा ग्रासरुट लेभलमा पिल्सिरहेका ओझेलमा परिरहेकाहरूको पनि सम्बोधन हुनुपर्छ भनेर म जाति धर्म जात धर्म संस्कृति भन्दा पनि माथि उठेर हामी एउटा मानवता र कसरी हामी समृद्धिको बाटो लाग्ने त्यसमा हामी सोचौँ क्या। हस् त, समय दिनुभयो यहाँलाई दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद सर।